अहिलेको विपद व्यवस्थापनमा सरकारी निकायहरू बीच नै समन्वयको अभाव देखिएको छ। यही कारण कतिपय निर्णय कार्यान्वयन हुन सकेका छैनन् नै विवादित पनि भएका छन्। यो अवस्थामा कसले के गर्नुपर्ला? यो प्रश्न हामीले विपद व्यवस्थापनमा समेत लामो अनुभव बटुलेका नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक ठुले राईलाई गरेका छौँ। हाम्रोमा अहिलेसम्मको अवस्थामा एउटा कमान्डमा जस्तो कि अहिले यो चाहिँ हेल्थ सेक्टरसँगै बढी चाहिँ रिलेटेड भएको र चाहिँ हेल्थ सेक्टरकै कमान्डमा चाहिँ अन्य निकायहरू चाहिँ परिचालित हुनुपर्छ र उसको समन्वयमा अरूले चाहिँ आआफ्नो चाहिँ यहाँ उत्तरदायित्व अथवा भूमिका निर्वाह गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। त्यस हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन किसिमको अहिले लिड लिइरहेछ त्यसैलाई नै अझै बढी चाहिँ सक्रियताका साथ र अरू बढी परिमार्जित गरेर यसलाई चाहिँ त्यसरी चाहिँ परिचालित गर्नुपर्छ होला मलाई भन्ने मलाई लाग्दछ। किनभनेदेखि अन्य लेम्यानहरूले त एउटा यो चाहिँ सङ्क्रमणबाट पोजिटिभ भएको अथवा सङ्क्रमण लागेको चाहिँ शङ्का भएको व्यक्तिहरूलाई जसरी परिचालन जसरी चाहिँ रेस्पोन्स गर्नुपर्ने हो त्यो रेस्पोन्सको प्रोटोकल सबै कुरा उनीहरूलाई थाहा नहुन सक्दछ। त्यस हिसाबले गर्दाखेरि यो हेल्थ सेक्टरबाटै नै यसलाई चाहिँ लिडमा लिएर अन्य निकायहरूको सहयोग लिएर चाहिँ काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। सङ्घीय संरचनाको कार्यान्वयन गरिरहँदाखेरि भनौँ न सिडिओले कसको आदेश पालना गर्ने? केन्द्रको आदेश आउने हो कि स्थानीय सरकारको आउने हो कि प्रदेश सरकारको आउने हो कि? र क्वारेन्टिनकै कुरा गर्दाखेरि पनि वडा तहसम्म क्वारेन्टिनको स्थापना गरिएको छ, त्यो वडा तहसम्मको क्वारेन्टिनको अनुगमन कसले गर्ने, निगरानी कसले गर्ने, त्यसलाई म्यानेज कसले गर्ने भन्ने कुरामा पनि कन्फ्युजन छ। यो ग्याप फिलिङ गर्ने हिसाबले काम गर्ने हो कि चेन अफ कमान्ड पनि मान्दै जाने, आदेश पनि पालना गर्दै जाने, कुर्दै पनि जाने, अनि त्यही हिसाबको टप डाउन सिस्टम वा त्यस्तो केही सिस्टममा सिस्टम हेरेर काम गर्ने हो? यो अवस्थामा धेरै नै रोल रेस्पोन्सिबिलिटीहरू त्यहाँ क्लियर भएको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दछ। यद्यपि त्यो भूमिका निर्वाह गर्ने क्रममा अथोरिटी कहाँ छ भन्ने कुरा खोज्दाखेरि विभिन्न तहमा विभिन्न तहको सरकारसँग उनीहरूसँग यो चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने क्रममा बजेटसँग सम्बन्धित कुराहरू पनि आउने हुँदाखेरि त्यो चाहिँ तल्लो तहसम्म पनि यो चाहिँ उनीहरूसँग चाहिँ अधिकारलाई प्रयोग गर्ने कुराहरूमा केही न केही त्यहाँ ठाउँ छ भन्ने मलाई लाग्दछ। तर समन्वयको कुरा जुन छ डुप्लिकेसन गर्न पाइएन, डुप्लिकेसन पो गर्न पाएन त, तर राम्रो काम गर्नलाई त कसले के रोकेको छ र त्यहाँ कसैले अथवा कुनै पनि त्यो उसले चाहिँ रोकेको छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले चाहिँ काम गर्ने हो, काम गर्दाखेरि आफूलाई दुविधा लागेको छ भनेदेखि समन्वय गर्नको लागि हामीले यो यो मैले त्यहाँ भने कि नभन्ने त्यो प्रोटोकलमा मलाई मिल्छ कि मिल्दैन, मभन्दा ऊ तल माथि हो कि अथवा तल हो कि भन्ने कुरालाई चाहिँ अहिले चाहिँ एउटा थाँतीमा राखेर जो जुन ठाउँमा हामीले काम गरिरहेका छौँ त्यो काम गर्दाखेरि हामीलाई क्लियर रहेको कुरा छ भने एक आपसमा हामीले समन्वय गर्ने, एक प्रकारको कम्युनिकेसन गर्ने गरेर चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाउँदै लानुपर्छ होला। यदि त्यस्तो भएन भनेदेखि एक ठाउँबाट चाहिँ पहिरो गयो भनेदेखि त्यो पहिरोले चाहिँ अब मुलुकभरि त्यसले चाहिँ असर पुर्याउन सक्छ भन्ने मलाई लाग्दछ।